डिडाके बाह्र प्रेरितहरूको शिक्षा अध्याय एक त्यहाँ दुई प्रकारको बाटोहरू छन् एउटा जीवनको र अर्को मृत्युको र यी दुई बाटोहरू बिचमा एक ठुलो भिन्नता रहेको छ जीवनको बाटो यही हो सर्वप्रथम तिमीले आफ्नो परमेश्वरलाई प्रेम गर्नु जसले तिमीलाई बनाउनु भयो दोस्रोमा तिम्रो आफ्नो छिमेकीलाई आफैलाई चाहिँ प्रेम गर्नु अनि ती सबै कुराहरू जुन जुन तिमीले आफैलाई गर्दैनौ ती अरूलाई पनि नगर्नु अब यी शब्दहरूको सिद्धान्त यही हो तिमीहरूलाई सराप्नेलाई आशिष देऊ तिमीहरूको शत्रुहरूका निम्ति प्रार्थना गर र तिमीहरूलाई सताउनेको निम्ति उपवास बस यदि तिमीहरूसँग प्रेम गर्नेहरूलाई मात्र प्रेम गर्दछौ भने तिमीहरूलाई के लाभ छ र के अन्य जातिहरूले पनि त्यसै गर्दैनन् र तर तिमीहरूलाई घृणा गर्नेहरूलाई प्रेम गर र तिम्रो कुनै शत्रु हुने छैन तिमी देह र शरीरको अभिलाषाहरूबाट अलग बस यदि कसैले तिम्रो दाहिने गाला चर्कायो भने त्यसलाई अर्को गाला पनि थापिदेऊ अनि तिमी सिद्ध हुनु यदि कसैले तिमीलाई एक किलोमिटर जान बाध्य गर्छ भने उसँग दुई किलोमिटर गइदेऊ यदि कसैले तिम्रो दौरा लिन्छ भने त्यसलाई तिम्रो खास्टो पनि देऊ यदि कसैले तिम्रो आफ्नो केही लग्छ भने त्यो फेरि नमाग किनकि की तिमी पनि त्यसको योग्यको छैनौ तिमीसँग माग्ने प्रत्येकलाई देऊ र फिर्ता नमाग किनभने पिताले उहाँको आफ्नै धनसारबाट त्यो उपहार सबैलाई दिने इच्छा गर्नुहुन्छ धन्य हो त्यो मानिस जसले आज्ञाअनुसार दिन्छ किनकि ऊ निर्दोष छ श्रापित हो त्यो मानिस जसले लिन्छ किनकि यदि एक मानिसले खाँचोमा पर्दा लिन्छ भने ऊ निर्दोष हुन्छ तर जसलाई खाँचो छैन तर पनि उसले लिन्छ भने र उसलाई के र किन लियो भने सोधिएर पक्राउमा पर्यो भने उसले गरेको कार्यको बारेमा जाँच गरिनेछ र उसले एक एक पैसा चुक्ता नगरुन्जेल ऊ त्यहाँबाट उम्कने छैन अब यो पनि भनिएको छ तिम्रो हातमा भएको भेटी कसलाई दिनु छ भने तिमीलाई पक्का नभइन्जेलसम्म तिम्रो भेटी पक्रिएको हातबाट पसिना आइरहोस् अध्याय दुई दोस्रो आज्ञा गर्न नहुने पापहरू अनि शिक्षाको दोस्रो आज्ञा यही हो तैले हत्या नगर्नु तैले व्यविचार नगर्नु तैले बालकहरूलाई भ्रष्ट नपार्नु तैँले परस्त्री गमन नगर्नु तैले नछोड्नु तैले जादुगरीमा भाग नलिनु तैँले तन्त्रमन्त्र नगर्नु तैले शिशुको गर्भपतन नगर्नु न त जन्माएपछि मार्नु तैले आफ्नो छिमेकीको सामानहरूको लालसा नगर्नु तैँले आफैसँग झुट नबोल्नु तैले झुट गवाई नदिनु तैले कुनै दुष्ट कुरा नबोल्नु तैले तो ती तोपनलाई नहुर्काउनु त तो कहिल्यै दुई मनको नहुनु न त दुई जिब्रे नै किनकि दुई जिब्रे त मृत्युको एक पासो हो तेरा शब्दहरू झुटा वा खोक्रो नहोस् तर ती कार्यहरूद्वारा पुरा गर्नु त लालची नहुनु न त लुटाहा न त पाखण्डी न त छिटो रिसाउने नै नता न त घमण्डी नै तैले आफ्नो छिमेकीको विरुद्धमा कुनै दुष्ट योजनामा नरमाउनु तैले कुनै मानिसलाई घृणा नगर्नु तर तैले कतिलाई हपार्नु र अरूको निम्ति तैले प्रार्थना गर्नु र अरूलाई तैले आफ्नो जीवनलाई भन्दा बढी प्रेम गर्नु अध्याय दिन प्रतिबन्ध गरिएका अन्य पापहरू मेरो बालक प्रत्येक दुष्टताबाट भाग र प्रत्येक कुराबाट जसले दुष्टता निम्ति आउँछ नरिसा किनकि रिसले हत्या गर्न डोर्याउँछ ईर्ष्यालु नबन झगडालु नहौ न, न त क्रोधित नै कारण यी सबै कुराहरू हत्याराहरू बन्ने कारण हुन् मेरा बालक काम बाँच्नमा लिप्त नहौ किनभने काम बाँच्नाले बेविचारमा डोर्याउँछ झुटा कुरा नबोल आँखा नतर किनभने यी कुराहरू बेबिचारका कारणहरू हुन् मेरा बालक भाग्य चिठामा भाग नल्याओ कारण यसले मूर्तिपूजामा डोर्याउँछ झाँक्रीहरूसँग पनि होइन न त ज्योतिषीहरूसँग न त जादुगरीहरूसँग नै तिनीहरूलाई हेर्ने इच्छा पनि नगर किनभने ती सबै कुराहरू मूर्तिपूजाका कारणहरू हुन् मेरो बालक झुट नबोल कारण यसले चोरी गर्न डोर्याउँदछ लालची नबन वृद्भिमानी आफैमा अति अभिमानी नबन किनभने यी सबै कुराहरूका कारण चोरहरू हुन्छन् मेरा बालक गनगने नबन कारण यसले ईश्वर निन्दातिर डोर्याउँदछ उसृङ्खल नबन न त दुष्ट सोचाइहरू सोच्ने मानिस कारण यी सबै कुराहरूका कारण ईश्वर निन्दा हुन्छ तर विनम्र बन कारण विनम्रहरूले पृथ्वीमा बास गर्नेछन् लामो दुःख भोक्ने कोमल निश्चल र शान्त र दयालु अनि तिमीले सुनेको वचनको भय मान्ने हो तिमीले आफैलाई प्रशंसा नगर्नु न त तिम्रो हृदयमा आफैलाई साहसी ठान्नु तिम्रो मन आफ्नै महानतामा चतुर नबनोस् तर तिमी धार्मिक र नम्रसँग हिँड्नु तिम्रो जीवनमा घटना आएका घटनाहरूलाई तिमीले असल मानि ग्रहण गर्नु यो जानेर कि परमेश्वर बाहिर कुनै पनि कुरा हुँदैन अध्यायचार विभिन्न आज्ञाहरू मेरा बालक तिमीले उसलाई याद गर्नु जसले दिन रात परमेश्वरको वचन सुनाउँछ र उसलाई प्रभुलाई चाहिँ आदर गर्नु किनकि जहिले जहाँ प्रभुको आज्ञाहरू बोलिन्छ त्यहाँ प्रभु, प्रभु, प्रभु हुनुहुन्छ त्यसबाहेक तिमीले दिनदिनै सन्तहरूको व्यक्तित्वलाई खोज्नु जहाँ तिमीले ती तिनीहरूको शब्दहरूमा विश्राम पाउन सक्नेछौ तिमीले विभाजन खडा नगर्नु तर लड्नेहरूलाई तिमीले मिलापमा शान्त गराउनु तिमीले धार्मिक न्याय गर्नु तिमीले एक व्यक्तिलाई उसको अधर्मको निम्ति हपार्नुमा कुनै कसुर नछोड्नु तिमीले के हुनुपर्छ र के हुनुहुन्न भन्ने कुरामा शंका नगर्नु तिमीले तिम्रा हातहरू लिनको निम्ति नफैलाउनु तर दिनबाट कहिल्यै नतान्नु यदि तिमी तिम्रो हातभन्दा अघि जाँदैछौ भने तिमीले तिम्रो पापको फिरौती दिनु तिमी दिनको निम्ति नहिचकिचाउनु न त दिँदा गनगण नै गर्नु किनकि तिमीले यो जान्नु कि तिमीलाई इनाम दिने असल दिनेकर्ता को हुनुहुन्छ तिमी खाँचोमा परेकाहरूबाट पछि नहट्नु तर तिम्रो दाजुभाइहरूलाई सबै कुरामा भागीदार बनाउनु र कुनै पनि कुरा तिम्रो हो भनी नभन्नु किनभने यदि तिमीहरू अविनाशी कुराहरूमा सङ्घी भागीदारीहरू हौ भने कति धेरै सबै विनाशी कुराहरूमा पनि भागीदार छौ तिमीले आफ्नो छोरा वा छोरीलाई हात दिन नचुक्नु तर तिमीले तिनीहरूलाई जवान अवस्थाबाटै तिनीहरूलाई परमेश्वरको भय सिकाउनु तिमीले तिम्रो दास दासीहरूलाई तिक्तताको साथ आज्ञा नगर जसले तिमीले झै परमेश्वरमा विश्वास गर्छ नत्रता हुनसक्छ तिनीहरूले परमेश्वरको भय मान्न छोड्नेछ जो तिमीहरू दुवैको माथि हुनुहुन्छ किनकि उहाँ बोलाउन आउनुहुन्छ व्यक्तिहरू बाहिरी स्वरूप अनुसार होइन तर जसलाई आत्माले तयार गर्नुभएको छ तर तिमी दासहरू परमेश्वरको प्रकार झै लाज र भएको साथ तिमीहरूको मालिकको अधीनतामा रह तिमीले पाखण्डीपनालाई र परमप्रभुलाई खुसी नपार्ने प्रत्येक कुराहरूलाई घृणा गर तिमीले परमप्रभुको आज्ञाहरूलाई कहिल्यै पनि नत्याग्नु तर तिमीले ती, ती कुराहरू राखिरहनु जुन तिमीले पाएका छौ न त त्यसमा केही थप्नु न त्यसबाट केही हटाउनु मण्डलीमा तिमीले तिम्रो अधर्महरू स्वीकार गर्नु र दुष्ट विवेकसहित प्रार्थना गर्न तिमीले आफैलाई नलानु यो नै जीवनको मार्ग हो अध्याय पाँच मृत्युको मार्ग तर मृत्युको मार्ग भने यही हो सर्वप्रथम यो दुष्ट हुन्छ यो पूर्ण रूपमा श्राप हत्या बेविचार काम बासना परस्त्री गमन चोरी मूर्तिपूजा जादुगरी तन्त्र मन्त्र झालझेल झुटा गवाईहरू पाखण्डीपना धोधारे हृदय विश्वासघात घमण्ड देश हटीपना लालसा नराम्रो बोली ईर्ष्या अति साहसीपना आफैलाई उचाल्ने कार्य अहङ्कार असल मानिसहरूलाई सताउने सत्यलाई घृणा गर्ने झुटलाई प्रेम गर्ने धार्मिकताको इनामलाई देख्न नसक्ने असलतामा नहुने धार्मिक न्यायलाई नमान्ने असल कुराको निम्ति तत्पर नहुने तर दुष्टताको निम्ति तत्पर हुने जहाँ कोमलता र सहनशीलता छायामा पर्छ व्यर्थका कुराहरू प्रेम गर्ने लाभको पछि कुद्ने गरिबप्रति कृपालु नहुने जो सङ्घर्षले थलिएको छन् तिनीहरूको निम्ति सङ्घर्ष नगर्नु उहाँलाई नचिन्नु जसले तिनीहरूलाई सृष्टि गर्नुभयो बालबच्चाहरूको हत्यारा परमेश्वरका सृष्टिलाई भ्रष्ट पार्ने खाँचोमा परेकाहरूबाट मुख लुकाउने जो दुःखमा वेदनामा छन् तिनीहरूलाई दलाउने धनीहरूको निम्ति वकालत गर्ने गरिबहरूको अन्याय न्यायकर्ता सबै प्रकारले पापमय मेरा बालक तिमी यी सबै कुराहरूबाट टाढा हौ अध्याय छ झुटा शिक्षाहरू र मूर्तिलाई चढाएको खानेकुराको विरुद्धमा नत्र हेर कुनै पनि मानिसले तिमीलाई यो धार्मिकताको मार्गबाट अर्को मार्गमा बङ्ग्याएर लानेछ किनकि त्यसले परमेश्वर बाहेक अर्को कुरा तिमीलाई सिकाउँछ किनभने यदि तिमीले प्रभुको सम्पूर्ण जुवालाई बोक्न सक्यौ भने तिमी सिद्ध हुनेछौ तर यदि तिमी गर्न समर्थ भएनौ भने जुन कुरा गर्न सक्छौ त्यही गर तर खानेकुराको सम्बन्धमा तिमी जुन कुराको योग्य छौ त्यही गर जुन गर्न तिमी सक्छौ त्यही गर तर पनि मूर्तिलाई चढाएको खानेकुरादेखि हर हेतुले टाढा बस किनकि यो मृत्य देवहरूको आराधना हो अध्याय सात बत्तिसमा सम्बन्धी तर बत्तिसमा सम्बन्धी यसरी तिमीले गर्नु सुरुमा यी कुराहरू भन्नु बगिरहेको पानीमा पिता पुत्र र पवित्र आत्माको नाउँमा बत्तिसमा दिनु तर यदि बगिरहेको पानी छैन भने अरू पानीमा बत्तिसमा दिनु र यदि जहाँ चिसो पानी छैन भने तातो पानीमा दिनु तर त्यो पनि सकिँदैन भने पिता पुत्र र पवित्र आत्माको नाउँमा तिन पटक टाउकोबाट पानी खन्याउनु तर बत्तिसमा अघि बत्तिसमा दिने र बत्तिसमा लिनेले उपवास बसोस् र अरूले पनि जो बस्न सक्छन् र जो बत्तिसमा लिँदैछ उसलाई एक वा दुई दिन अघि नै उपवास बस्न आज्ञा गर्नु अध्याय आठ उपवास र प्रार्थना अनि तिम्रो उपवासहरू पाखण्डीहरूको जस्तो नहोस् किनकि तिनीहरू हप्ताको दोस्रो र पाँचौँ दिनमा उपवास बस्छन् तर तिमी चौथो दिन र तयारीको दिनमा उपवास बस्नु पाखण्डीहरू चाहिँ तिमीले प्रार्थना नगर्नु तर प्रभुले सुसमाचारमा आज्ञा गर्नु भए झैँ तिमीले प्रार्थना गर्नु हाम्रा स्वर्गमा बस्नुहुने पिता तपाईँको नाउँ पवित्र मानियोस् तपाईँको राज्य आओस् तपाईँको इच्छा स्वर्गमा झै यस पृथ्वीमा पनि पुरा होस् हामीलाई आजको दैनिक भोजन दिनुहोस् हाम्रा अपराध क्षमा गर्नुहोस् जसरी हामीले पनि आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ हामीलाई परीक्षामा पढ्न नदिनुहोस् तर दुष्टबाट छुटकारा दिनुहोस् किनभने राज्य पराक्रम र रा महिमा सदा सर्वदा तपाईँकै हुन् दिनको तिन पटक तिमीले यो प्रार्थना गर्नु अध्याय नौ प्रभु भोज तर धन्यवाद दिने भोजलाई लिदा तिमीले धन्यवाद दिनु पहिलो कचौरा सम्बन्धित हे हाम्रा पिता हामी तपाईँलाई तपाईँको पुत्र दाउदको पवित्र दाहको निम्ति धन्यवाद दिन्छौँ कि तपाईँले तपाईँको पुत्र यसुद्वारा आफैलाई हामीमा चिनाउनुभयो सदा सर्वदा महिमा तपाईँकै हो त्यसपछि तोडिएको रोटी सम्बन्धित हे हाम्रा पिता हामी तपाईँलाई जीवन र ज्ञानको निम्ति धन्यवाद दिन्छौँ जुन तपाईँले तपाईँको पुत्र येसुद्वारा हामीलाई चिनाउनुभयो सदा सर्वदा महिमा तपाईँकै हो जसै यो तोडिएको रोटी डाँडैभरि छरिएको थियो र यो सँगै बटुलियो र एक बन्यो त्यसरी नै तपाईँको मण्डली बटुलिएको र पृथ्वीको कुना कुनाबाट तपाईँको राज्यमा भेला भएको होस् किनभने महिमा र शान्ति यशुख्रिष्टद्वारा सदा सर्वदा तपाईँकै हुन् तर अरू कसैलाई यो धन्यवाद दिने प्रभु भोजबाट नखुवाऊ र नपिया तर तिनीहरूले मात्र जसले प्रभुको नाउँमा बप्तिसमा भएको छ कारण यस बारेमा प्रभुले पनि भन्नुभएको छ जुन कुरा पवित्र छ त्यो कुकुरहरूलाई नदेऊ अध्याय दस र तिमी सन्तुष्ट भएपछि तिमीले धन्यवाद दिनु पवित्र पिता तपाईँको पवित्र नाउँको खातिर हामी तपाईँलाई धन्यवाद दिन्छौँ जुन तपाईँले हाम्रो हृदयलाई वासस्थान बनाउनु भएको छ र ज्ञान र विश्वास अनि अमरत्वको निम्ति जुन तपाईँले तपाईँको पुत्र येसुद्वारा हामीलाई प्रकट गर्नुभएको छ सदा सर्वदा तपाईँलाई नै महिमा होस् सर्वशक्तिमान मालिक तपाईँले सबै थोक तपाईँकै नाउँको खातिर सृष्टि गर्नुभयो र खाने र पिउने कुरा दिनुभयो ताकि तिनीहरूले तपाईँलाई धन्यवाद दिन सकुन् तर तपाईँले तपाईँको पुत्रद्वारा नै हामीलाई आत्मिक खाना र पिउने कुरा अनि अनन्त जीवन दिनुभयो सबै कुराभन्दा अघि हामी तपाईँलाई धन्यवाद दिन्छौँ कि तपाईँ शक्तिशाली हुनुहुन्छ तपाईँलाई नै सदा सर्वदा महिमा होस् प्रभु सबै दुष्टताबाट छुटाउन र तपाईँको प्रेममा सिद्ध हुन तपाईँको मण्डलीलाई याद गर्नुहोस् र यसलाई चारै दिशाबाट तपाईँको राज्यमा एकीकृत गर्नुहोस् पवित्रीकरण भइसकेको मण्डली तापनि जुन तपाईँले यसको निम्ति तयार गर्नुभएको छ किनभने शक्ति र महिमा सदा सर्वदा तपाईँकै हुन् अनुग्रह आओस् र यो संसार बितेर जाओस् दाउदको परमेश्वरलाई होसन्ना यदि कोही मानिस पवित्र छ भने ऊ आओस् यदि कोही मानिस छैन भने उसले पश्चाताप गरोस् मारानाथा आमेन तर अगमवक्ताहरूलाई तिनीहरूले चाहे जति सक्दो धन्यवाद चढाउन अनुमति दियो अध्याय एघार त्यसकारण अब यी अघि नै भनिएका सबै कुराहरू कसैले तिमी कहाँ आएर सिकाउँछ भने तिनलाई ग्रहण गर तर यदि त्यो शिक्षक आफैले दुष्ट छ र नष्ट हुने सिद्धान्त सिकाउँछ भने उसलाई नसुन तर यदि धार्मिकतामा र प्रभुको ज्ञानमा बढ्दछ भने उसलाई प्रभुलाई झैँ ग्रहण गर तर प्रेरितहरू र अगमवक्ताहरूको सम्बन्धमा यो गोष्पलको आज्ञा अनुरूप गर्नु तिमीहरू कहाँ आएका प्रत्येक प्रेरितलाई प्रभुलाई चाहिँ ग्रहण गर्नु तर ऊ तिमी कहाँ एक दिन मात्र बास गरुन् तर यदि त्यहाँ खाँचो छ भने अर्को दिन पनि तर यदि ऊ तेस्रो दिन पनि बस्यो भने ऊ एक झुटा अगमवक्ता हो अनि जब त्यस अगमवक्ता अन्त्य जान्छ उसले केही नलगोस् तर यदि उसले पैसा माग्छ भने ऊ झुटा अगमवक्ता हो र हरेक अगमवक्ता जसले आत्मामा बोल्छ तिमीले न्याय गर्ने प्रयास नगर्नु किनकि प्रत्येक पाप क्षमा हुनेछ तर यो पाप क्षमा हुने छैन तर आत्मामा बोल्ने हरेक अगमवक्ता होइन तर यदि उसले प्रभुको मार्गहरूमा छ भने मात्र त्यसकारण तिनीहरूको मार्गहरूबाटै झुटा अगमवक्ता र अगमवक्ता पत्ता लाग्नेछ र हरेक अगमवक्ता जसले आत्मामा भोजन माग्छ उसले त्यहाँबाट खाँदैन तर खान्छ भने ऊ झुटा अगमवक्ता हो र प्रत्येक अगमवक्ता जसले सत्य सिकाउँछ यदि उसले सिकाएको कुरा आफैले गर्दैन भने ऊ एक झुटा अगमवक्ता हो अनि हरेक अगमवक्ता ठिक ठहरिन्छ जसले यस संसारमा मण्डलीको रहस्यको कार्य गर्छ तथापि उसले गर्ने कुराहरू अरूलाई सिकाउँदैन ऊ तिमीहरूको बिच न्याय नगरिउन् किनभने परमेश्वरसँग उसको न्याय छ कारण प्राचीन अगमवक्ताहरूले पनि त्यसै गरेका थिए तर कसैले पनि आत्मामा यसो भन्छ मलाई पैसा देऊ वा अरू कुनै कुरा तिमीले उसलाई नसुन्नु तर उसले तिमीलाई भन्छ अरूहरूको निम्ति दिन जो खाँचोमा छन् कसैले उसलाई न्याय नगरोस् अध्याय बाह्र तर जो परमप्रभुको नाउँमा आउँछ प्रत्येक ग्रहण गरिनुपर्छ र त्यसपछि तिमीले उसलाई प्रमाण दि जान्न सक किनभने तिमीसँग दाहिने र देब्रेको ज्ञान छ यदि ऊ एक यात्री भई आयो भने तिमीले सक्ने जति टाढा गइदेऊ खाँचोमा छ भने पनि दुई वा तिन दिनभन्दा बढी तिमीसँग नरहोस् तर यदि ऊ तिमीसँगै एक कामदारी भई रहन चाहन्छ भने उसले काम गरोस् र खाओस् तर यदि ऊसँग कुनै व्यवसाय छैन भने तिम्रो अनुसार त्यसलाई हेर एक इसाई भएकोले ऊ अल्छी भई तिमीसँग नबसोस् तर यदि ऊ यो गर्न चाहँदैन भने ख्रिस्टको नाउँमा मागी खाने हो त्यो हेर र त्यसबाट टाढा बस अध्याय तेह्र तर हरेक अगमवक्ता जो तिमीसँग रहन चाहन्छ हरेक अगमवक्ता खानाको योग्यको हुन्छ त्यसरी नै एक सत्य शिक्षक एक कामदार झैँ उसको खानाको योग्यको हुन्छ त्यसै कारण दाख उत्पादन र अन्न उत्पादन गोरु र भेडा प्रत्येक उत्पादनको अगौटे फल तिमीले ल्याएर अगमवक्ताहरूलाई दिनु किनभने तिनीहरू नै तिमीहरूको प्रधान पुजारी हुन् तर यदि तिमीहरूसँग अगमवक्ता छैन भने त्यो गरिबहरूलाई देऊ यदि तिमीले पिठोको रोटी बनायौ भने अगौटे फल ल्याऊ र आज्ञाअनुसार देऊ त्यसरी नै जब तिमी दाख मध्य वा तेलको भाडा पोल्छौ पहिलो फल लिऊ र ती अगमवक्ताहरूलाई देऊ र चाँदी र लुगा र हरेक सामानको पहिलो भाग लिऊ जसै तिमीलाई असल लाग्छ र आज्ञाअनुसार देऊ अध्याय चौध तर प्रत्येक प्रभुको दिनमा तिमीहरू एकसाथ भेला हुनु रोटी भाँच्नु र तिमीहरूको अपराध स्वीकार गरिसकेपछि धन्यवाद दिनु ताकि तिम्रो बलिदान शुद्ध भएको होस् तर कोही उसको साथीसँग मिलापमा छैन भने मिलापमा नआउन्जेलसम्म तिमीहरूसँग नआओस् ताकि तिमीहरूको बलिदान अपवित्र भएको नहोस् किनभने परमप्रभुद्वारा यो बताइएको छ प्रत्येक ठाउँ र समयमा मलाई शुद्ध बलिदान अर्पण गर किनकि म महान राजा हुँ र राष्ट्रहरूमा मेरो नाउँ महान छ परमप्रभु भन्नुहुन्छ अध्याय पन्ध्र यस कारण तिमीहरूको निम्ति आफै परमप्रभुको योग्य विश्वहरू र डिकनहरू चुन्नु कोमल व्यक्ति र पैसाको मोह नगर्ने सत्यमय र प्रमाणित कारण तिनीहरूले पनि तिमीहरूलाई अगमवक्ताहरू र शिक्षकहरूको सेवा दिन्छन् त्यसकारण कारण तिनीहरूलाई तुच्छ नठान किनकि तिनीहरू अगमवक्ताहरू र शिक्षकहरूसँगै आदरणीय व्यक्तिहरू हुन् अनि एक अर्कालाई हप्काऊ रिसमा होइन तर शान्तिमा जस्तै गोष्पलमा तिमीले पाउँछौ तर एकले अर्कासँग अर्को छिमेकीको बारेमा नभन उसले पश्चाताप नगरुन्जेलसम्म तिमीबाट एक शब्द पनि उसले नसुनोस् तर हाम्रो प्रभुको सुसमाचारमा तिमीले पाए झै तिम्रो प्रार्थना र भेटिदान अनि तिम्रा कार्यहरू होस् अध्याय स्वर तिम्रो जीवनको निम्ति जागा बस तिम्रो ज्योति ननिभोस् न तिम्रो कम्बर खुकुलो होस् तर तयारी बस कारण हाम्रो प्रभु कुन समय आउनुहुन्छ भने तिमीलाई थाहा छैन तर तिमीहरूको आत्माको निम्ति सुहाउने कुराहरू खोज्दै अक्सर तिमीहरू भेला हुनु किनभने यदि अन्त्यको समयमा तिमीहरू सिद्ध बनाइएका छैनौ भने तिमीहरूको पूर्ण समयको विश्वासले तिमीहरूलाई कुनै फाइदा गर्दैन किनकि अन्त्यको दिनहरूमा झुटा अगमवक्ताहरू भ्रष्ट पार्नेहरू धेरै बढ्नेछ र भेडाहरू बुवासाहरूमा परिणत हुनेछ र प्रेम घृणामा परिणत हुनेछ किनकि जब अधर्म बढ्छ तिनीहरूले घृणा गर्नेछन् सताउनेछन् र एक अर्कालाई धोका दिनेछन् र त्यसपछि परमेश्वरको पुत्रको रूप धारण गरी संसारलाई छल्ने देखा पर्नेछ र चिन्हहरू र आश्चर्य कर्महरू गर्नेछ जुन सुरुदेखि कहिले भएको छैन त्यसपछि मानव जाति आगोको जाँच जानेछ र धेरैले ठेस खानेछ र नष्ट हुनेछ तर तिनीहरू जसले तिनीहरूको विश्वास बचाइ राख्छ श्रापबाट बाँच्नेछ अनि त्यसपछि सत्यको चिह्नहरू देखा पर्नेछ प्रथम स्वर्ग फैलिएको चिह्न त्यसपछि तुरहीको आवाजको चिह्न र तेस्रो मरेकाहरूको पुनरुत्थान तर सबैको त होइन तर जसै यस्तो लेखिएको छ प्रभु आउनुहुनेछ र उहाँसँगै उहाँका सबै सन्तहरू त्यसपछि संसारले प्रभुलाई स्वर्गमा बादलमाथि आइरहेको देख्नेछ आमेन